रिस उठ्छ, जिउ झुम्म हुन्छ, भारी हुन्छ, अल्यासपन हुन्छ, रिङटो लाग्छ, चक्कर लाग्छ, बेला बेलामा कम्पा आउँछ, ढल्ने हुन्छ, काम्ने हुन्छ, छोप्ने हुन्छ, मानसिक रोग जस्तो हुन्छ, शिर टाउको दुख्छ, यावत कुरा छन् भने डाक्टर वैद्य देखाउँदा पनि सक्षम भएको छैन। तर गुरुदेवलाई यानी कि ज्योतिष गुरुदेवलाई देखाउँदाखेरि चाहिँ तिम्रो घरको कुलको दोष छ, तिम्रो घरको कुललाई राम्रोसँग चित्त बुझाऊ भन्नुभएको छ। हरेक गुरुदेव लायौँ, हरेक पूजापाठ गऱ्यौँ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म गयौँ, उपचार गर्दा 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 वाक्क दिक्क भयौँ, तर हाम्रो कार्य सफल भएन भनेर हजुर वाक्क दिक्क भइसक्नु भएको छ। तर यो भिडियो विश्वभरमा सम्म पुग्छ। तर तपाईँले चाहिँ अहिले म अन्त्यमा भन्छु, विदेशको मान्छेले के गर्ने त्यो पनि भन्छु म। तर जति समस्या छन् कि त्यो समस्या हल यसले गर्छ। अब हेर्नुहोस् है, यसले हल कसरी गर्छ भन्दाखेरि यहाँ रातो कपडा छ, रातो कपडामा माथि अक्षता छ, अक्षता माथि पैसो छ, पैसो माथि सुपारी छ, जौतिल र फुल छ। अब यो नरिवललाई मैले यहाँ राखेँ, यो नरिवललाई मैले यहाँ राखेँ। ल हेर्नुहोस्, अब सुन्नुहोस्, अब हामी कुललाई आह्वान गर्छौँ हाम्रो तरिकाबाट कि अब मैले यहाँ मेरो तरिकाबाट गर्छु, हजुरले हजुरकै तरिकाबाट गरेर हुन्छ कि जब तपाईँको घरमा कुलको बास हुन्छ यो भिडियोबाट तपाईँको घरमा चाहिँ 7 पुस्तासम्म, 1 पुस्ता होइन 7 पुस्तासम्म लाभ हुन्छ यो भिडियोले, बुझ्नुभयो नि। अब तपाईँको घरमा कुलको लाभ हुन्छ, कुलले आशीर्वाद दिन्छन्। अब यो सबै कुरा जम्मा पार्नुभयो, फल फुल धूप अक्षता सबै घरमा, यो त जसले पनि घरमा गर्न सक्छ। एउटा टपरी ल्याउन सकिहाल्छौँ, दियो बाल्न सकिहाल्छौँ होइन। अब त्यहाँबाट गएर चाहिँ एउटा पसलमा कपडा पसलमा रातो कपडा हामीले पाइहाल्छौँ। अब सुन्नुहोस्, अब मसँग के छ, कुललाई मन पर्यो भनेको यहाँ घन्टा छ, त्यहाँबाट सङ्घ छ। हे कुलदेवता, अब भन्ने हे कुलदेवता, गल्ती बिरम भुलचुक भएमा माफ गरिदेऊ। पूर्व पश्चिम उत्तर दक्षिण 4 60 19 14 भएन, जहाँ भए तापनि हाम्रो घरमा कुलदेवताको बास रहोस्। हामी केही पनि जान्दैनौँ, हामी अन्जान छौँ, हामीलाई केही पनि थाहा छैन। आजबाट हाम्रो घरमा आएर बास गरिदिन पर्यो। हाम्रो घरमा सुख शान्ति समृद्धि हुन पर्यो, कुलको बास हुन पर्यो कि कुलले हामीलाई साथ र सहयोग गरिदिन पर्यो भनेर कुलको नाम गऱ्यौँ। अब शङ्ख बजाउन आउँछ, शङ्ख बजाउने। यदि शङ्ख बजाउन आउँदैन भने घन्टा बजाउने। अब म शङ्ख बजाउँछु। ओम नमो कुलदेवता रक्षा गर। अब सुन्नुहोस्, अब केही गर्न पर्दैन। अब कुलको यहाँ स्थापना भइहाल्छ कि अब कुलले घरमा बास गर्छन्। अब शुद्ध चामल लिनुहोस् हातमा। आज दिन पनि अति राम्रो दिन रहेको छ कि आजको दिन सूर्यग्रहण लागेको दिन अति महत्त्वपूर्ण दिन रहेको छ। अब भन्नुहोस्, हजुरलाई मन्त्र भन्न आउँदैन, मन्त्र भन्नु पर्दैन होइन। अब म चाहिँ मेरो तरिकाबाट भन्छु। यहाँ हेर्नुहोस् है, सजार जात छत्तिस वर्ण चार मूल 14 भुवन बाट दाजुभाइ वंश कुल कुटुम्ब जसको घर गिरे महलोमा दुःख र कष्ट पीडा परेको छ। जहाँ तेरा आपत पन गएको छ, लागु लगनको खेलबाट जाँचो सतुराको खेलबाट भए पनि अगति परेको बिचमा मरेको लाउ लाउ खाऊ खाऊ भन्ने बेलामा परमुक्ति भएको भए पनि अकाल मृत्यु भएको भए पनि शनि राहु केतु उल्का उपाधि त्यादि गर रिष्ट गरका खेलबाट नपगरका भाग कमी कमजोर हुनबाट भए तापनि गुरु कालीको सहस्र शक्तिबाट जे काम गरो त्यो काम सर्व शान्ति गरिदेऊ। घर गृहमा सुख शान्ति समृद्धि होस्। व्यापार विदेशमा रोकिएका काम पनि सक्षम र हुन आँटे चिताएको कुरा पनि पुगोस्। घर गृह महलोमा कुल देवताको बास रहोस्। सात ज्ञानीको खेलबाट रोकिएको कुल भए तापनि सात धामीको खेलबाट रोकिएको कुल भए तापनि अब मैले मेरो विधिबाट कि सबै मेरो मात्रै होइन कि यो जुनसुकै जातिको लागि पनि यो भिडियोले चाहिँ कुलको घरमा बास गर्छ। अब हेर्नुहोस् है,
अब म मेरो तान्त्रिक विधिबाट म चल्छु कि तपाईँले यो भिडियो घरमा खोलिदिनु भयो, घरमा सुनाउनु भयो भने पनि तपाईँको कुलको बास रहन्छ। यदि कुललाई कसैले रोकेको अथवा कुनै नराम्रो चिजले छेकेको छ भने त्यो कुलको बाटो पनि खुल्लामा खुल्ला हुन्छ। अब मैले यहाँ सबै कुराको व्यवस्था गरेँ। अब मैले कसलाई सम्झेँ त भन्दाखेरि सत्यवादी गुरु भगवती काली तिम्रै शरण हे गुरु काली, प्रभुको सत्य प्रभुको शरण प्रभुको विधि प्रभुको विधान। त अब हेर्नुहोस्, अब फेरि अब म कुललाई एकपल्ट चाहिँ हजुरहरूको घरमा यसै गर्नुहोस् कि यो भिडियो जब चाहिँ यो भिडियोलाई तपाईँले फेरि 2 पल्ट 3 पल्ट खोलेर होइन यो भिडियोलाई मैले जे गरेको छु हजुरले त्यही गर्न सक्नुहुन्छ। जब मैले यहाँ मन्त्र पढेको ठाउँमा चाहिँ हजुरले के भन्न सक्नुहुन्छ भने हे कुलदेवता, हामीले जानी नजानी पूजा गरेका छौँ, हाम्रो घरको लागु लगन सबै कुरा हटोस्, कार्यमा सिद्धि रहोस्, हजुर सदा सर्वदा दाहिने बस्नुहोस् भन्नुहोस्। कुनै पनि गुरुदेव चाहिँदैन। अब सुन्नुहोस् है एकछिन। हरि ओम काली महाकाली लक्ष्मी सरस्वती गुरु भगवती, 4 जात 36 वर्ण सबैको घरमा। मैले 4 जात 36 वर्ण सबैको घरमा, यो जाति होइन, जुनसुकै जाति 4 जात 36 वर्णमा सब घर गिरामा कुल देवताको बाछा रहोस्। जसको कुल देवताको थाहा छैन, जहाँ दाजुभाइ वंशमा कुल देवतालाई मान्न आतुर छन्, जो दाजुभाइ वंश कुल देवता मान्न हतार छन्, जुनै पनि कार्य कुल देवता बिना कार्य सिद्धि हुँदैन। हे गुरु कुल देवता, जतिसुकै पूजा पाठ गर्यौँ कुल देवताको नाममा हाम्रो कार्य सिद्धि भएन। जुनसुकै धामी जुनसुकै गुरुदेव लाउँदा पनि कुल देवताको घर गिरा महलमा बास भएन। विभिन्न दुःख उल्गा उपाधि रोगले धेरै दुःख कष्ट पीडा सङ्कटमा पर्न जाँदा हे कुल देवता, घर गिरिया महलोमा भएका रोग सर्वशान्ति हुन आँटे चिताएको कुरा पुगोस्। लागु लगन जासु सतुर ढलुन् मृत्यु दाइन रहन्, हरेक पल पल पाइला पाइलामा सुख शान्ति होस्। हे मेरो गुरु कुल देवता, व्यापार बिजनेसमा पनि सिद्धि रहोस्, आँटे चिताएको कुरा पनि पुगोस्, जागिरमा कार्य सफलता प्राप्त होस्। ठेगापट्टा घर गिरिया महलोमा जे काम गरो लालो बालो दाजुभाइ वंश कुल कुटुम्ब सबै गुरुको कुल देवताको शक्तिबाट आजबाट हाम्रो घर गिरियामा कुल देवताको बास होस्। पूर्वबाट कुल देवता जागिआऊ, पशुबाट कुल देवता जागिआऊ, उत्तरबाट कुल देवता जागिआऊ, दक्षिणबाट कुल देवता जागिआऊ, चारै दिशा 8 कुना 14 भुवनबाट कुल देवता गुरु जागिआऊ। कुल देवता गुरुको नाम हो गुरु कुल देवता। जब मैले यो भने अब हजुरहरूले मैले यो भने के बताउने 4 जात 36 वर्ण